नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी हाम्रो मुटुमा केन्द्रित भन्दैछौँ, अर्थात् हामी पछिल्लो समयलाई, पछिल्लो तथ्याङ्कहरूलाई हेर्ने हो भनेदेखि मुटु रोगीको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ भन्ने किसिमका चाहिँ तथ्याङ्कहरू आउँछ। आखिर के कारणले गर्दाखेरि नेपालमा यसरी मुटु रोगीको सङ्ख्या बढिरहेको छ? के साँच्चै नै त्यसलाई रोक्नको लागि अवलम्बन गर्नुपर्ने उपायहरू हामीले गर्न सकेका छौँ कि छैनौँ लगायतका विषय यति बेला हामी उठान गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। डाक्टर साहब, एउटा ऱ्यान्डम क्वेसन। हजुर, जति बेला हामीले मायाको कुरा गर्छौँ नि, मुटुसँग लगेर कनेक्ट गर्छौँ, मुटुमा त्यस्तो के तत्त्व छ जसको कारणले गर्दाखेरि माया, स्नेह भन्ने चिजसँग चाहिँ त्यो जोडेर आउँदो रहेछ? यस्तो छ, तपाईँको यसलाई विभिन्न किसिमले चाहिँ एक्सप्लेन गर्न सकिन्छ र यसमध्ये मेरो आफ्नो किसिमको एउटा एक्सप्लेनेसन के छ भने, हाम्रो शरीर तपाईँले तलदेखि माथिसम्म हेर्नुभयो भने हरेक शरीर, हरेक अङ्ग चाहिँ तपाईँको दुइटा छ। जस्तो आँखा दुइटा छ, कान दुइटा छ, फोक्सो दुइटा हुन्छ, मृगौला किडनी दुइटा हुन्छ, इभन लिभरको पनि दुइटा लोब हुन्छ होइन। तर मुटु मात्रै एउटा यस्तो अङ्ग हो जुन चाहिँ एउटा मात्रै छ हाम्रो शरीरमा, र त्यो केही समय बन्द भयो भने हाम्रो जिन्दगी सम्भव छैन। 4-5 मिनटभन्दा बढी बन्द भयो भने जिन्दगी सम्भव छैन। र त्यो बाहेक तपाईँको हरेक सुख दुःखमा फिल हुने भनेको र त्यो सुख दुःखलाई फिल गर्ने भनेको चाहिँ मुटुले नै हो। साँच्चै नै फिल हुन्छ त्यो मुटुमा? अफकोर्स, तपाईँले याद गर्नु भएको छ कि छैन, तपाईँलाई डर लाग्यो भने धड्किने के मुटु हो, मुटु ढुडुडुडुडु गरेर फिल हुन्छ नि हामीलाई। अथवा तपाईँ एकदम इमोसनल हुनुभयो होइन, कुनै एकदम खुसी लाग्यो, माया गरेको मान्छे अगाडि आउँदा मुटु धड्किन्छ। त्यसले गर्दाखेरि दुई तिनवटा कारणले गर्दा यो विशेष अङ्ग हो यो, र त्यसले नै यो सबै कुरा, हाम्रो सुख दुःख माया सबै कुरा नै यसले फिल गर्छ। यो ब्रेनबाट चाहिँ इन्फर्मेसन चाहिँ गएको कारणले गर्दाखेरि मात्रै हुने हो कि, अथवा चाहिँ साँच्चै नै त्यो मुटुले फिल गर्छ भित्र केही त्यस्ता तत्त्व छ? अफकोर्स, ब्रेन र हार्टको कोअर्डिनेसन त हुने नै भयो। ब्रेनबाट इन्फर्मेसन नगइकन त मुटुले फिल गर्दैन, पहिला थाहा पाउने त ब्रेनले नै हो, तर फिल चाहिँ मुटुले गर्छ कि तपाईँको, त्यो चाहिँ छ, त्यो चाहिँ छ है। भन्नाले यो माया स्नेहसँग जोड्दाखेरि त्यसलाई केही समस्या चाहिँ हुँदैन, अथवा यो अनसाइन्टिफिक भन्ने चाहिँ हुँदैन नै हो, साइन्टिफिक कुरा नै हो। डाक्टर साहब, पछिल्लो समय हजुर मुटु रोगीको सङ्ख्या दिनानुदिन बढिरहेको छ भनेर भनिन्छ। हार्ट अट्याकको केसेसहरूलाई हेर्ने हो भने पनि मुटु रोग भन्ने बित्तिकै हामी हार्ट अट्याकसँग जोडिन्छौँ, तर त्यो मात्रै होइन। कस्तो छ पछिल्लो समय तथ्याङ्कलाई? पछिल्लो समय अब संसारभरिको तथ्याङ्कलाई हेऱ्यो भने एराउन्ड तपाईँको 17 मिलियन मान्छे प्रत्येक वर्ष होइन यो कार्डियोभास्कुलर डिजिजले मरिरहेको छ। त्यो भनेको लगभग संसारभरि मर्ने मान्छेको 30% मान्छे चाहिँ कार्डियोभास्कुलर डिजिज भनौँ, त्यो भनेको चाहिँ हार्ट एट्याक मात्रै होइन, तपाईँले भने जस्तै अरू मुटु रोग, त्यसपछि रक्तनलिका रोगहरू, मस्तिष्क घातदेखि लिएर पेरिफेरल भास्कुलर डिजिज भन्छ, त्यो सबै पर्छ होइन। त्यही हिसाब किताबको नेपालमा पनि त्यही छ, नेपालमा पनि लगभग 30% मान्छेको मृत्यु चाहिँ कार्डियोभास्कुलर डिजिजले अहिले पनि भइरहेको छ। र त्योभन्दा अझ माथि गएर हेर्दाखेरि हार्ट एट्याकै कुरा गर्दाखेरि, अथवा कर्नरी आर्टरी डिजिज भन्छ हामी त्यसलाई, इस्केमिक हार्ट डिजिज पनि भन्छ, त्यो चाहिँ मुटु अस्पतालमा आउने, मुटु रोग लिएर आउने मध्येको लगभग 40% मान्छेमा अहिले इस्केमिक हार्ट डिजिज देखिरहेछ। त्यसले गर्दा जुन आजभन्दा 10-20 वर्ष अगाडि थिएन होइन, पछिल्लो दशक इस्केमिक हार्ट डिजिज भन्नाले चाहिँ, इस्केमिक हार्ट डिजिज भनेको चाहिँ एक किसिमले मुटुको रक्तनलीहरूको रोग हो, जसले चाहिँ समयमै उपचार भएन भने हार्ट एट्याकै हुने हो त्यसले, भनेपछि हार्ट एट्याक गराउने रोग भनौँ न, कालान्तरमा हार्ट एट्याक गराउने रोग चाहिँ 10 गुणाले बढेको देखिन्छ पछिल्लो समयमा हाम्रै नेपालको, विशेष गरी सहरी क्षेत्रमा होइन। त्यसले गर्दाखेरि यो भनेको चाहिँ अलिकति हामी बढी सजग हुनुपर्ने र यसप्रति चाहिँ हामी अलिक बढी चाहिँ उत्तरदायी हुनुपर्ने, यसको बारेमा बढी डिस्कसन बहस गर्नुपर्ने। यो धवनी ब्लक भनेको चाहिँ केले गर्दाखेरि हुन्छ? त्यो चाहिँ फ्याट कन्टेन्ट हो, अथवा चाहिँ पछिल्लो समय चाहिँ ट्राइग्लिसराइड टिजी बढ्यो भन्ने किसिमका चाहिँ त्यो शब्द पनि पटक पटक सुनिन्छ होइन, यद्यपि आम लेमन लेभलमा त्यो बुझेको छ कि छैन आफ्नो ठाउँमा रहला, तर यो खास के हो, यो दुइटालाई हामीले रिलेभेन्ट गरेर हेर्न मिल्छ? तपाईँलाई अब बुझ्ने भाषामा चाहिँ भन्नु र मेडिकल टर्मिनोलोजी अलिकति फरक हुन्छ। जस्तो कोलेस्ट्रोलकै तपाईँले टिजी ट्राइग्लिसराइड भन्नुभयो, त्यो एक किसिमको खराब खाले कोलेस्ट्रोल हो। कोलेस्ट्रोल पनि राम्रो र नराम्रो खाले हुन्छ, ब्याड र गुड कोलेस्ट्रोल भनौँ न, त्यसमा लो डेन्सिटी लिपिड भन्छौँ तिनीहरू चाहिँ, र ट्राइग्लिसराइड यिनीहरू अलिक शरीरलाई हानि गर्ने खालको हो भने हाई डेन्सिटी लिपिड भन्छ, जुन चाहिँ शरीरलाई राम्रो गर्ने खाले कोलेस्ट्रोल हो। समग्रमा यी सबै कोलेस्ट्रोल भनौँ न केही मात्रामा शरीरलाई चाहिने नै हो। जब त्यो बढी भएर जान्छ ब्याड कोलेस्ट्रोल, त्यसपछि हाम्रो रक्तनलीमा एक किसिमको चाहिँ लेयर बन्न थाल्छ
त्यो चाहिँ मुटुमा मात्रै नभएर अरू भेसलमा ब्रेनको भेसलहरूमा पनि त्यो किसिमको लेयर त्यसले बनाउँदै जान्छ र त्यो नै कालान्तरमा गएर एक किसिमको क्याल्सियममा परिणत हुने होइन क्याल्सियमभन्दा अथवा क्याल्सियमभन्दा बुझ्ने भाषामा र त्यो चाहिँ एक किसिमले त्यो बढ्दै गएर नसा ब्लक गर्न सक्ने भयो अर्को चाहिँ त्यो बनेको प्लाक भन्छ कि त्यसलाई जुन लेयर छ त्यो केही कारणले फुटेर उछिटिएर त्योभन्दा तलको सानो भेसलहरूमा गएर चाहिँ त्यसलाई बन्द गर्न सक्ने होइन यो कारणले चाहिँ तपाईँको हार्ट एट्याक गराउन सक्छ हार्ट एट्याक गराउन सक्ने अरू कारणहरू पनि छन् तर मुख्य कारण चाहिँ यो नै हो भन्नाले मुटुको धवनीमा ब्लक प्ल्याग प्ल्याग जम्न थालेपछि चाहिँ त्यसले चाहिँ मेजर कारक चाहिँ त्यो भन्छ होइन कारण चाहिँ त्यो अरू चाहिँ के कारण रहन्छ हजुर अरू कारण चाहिँ प्ल्यागै बनाउने कारणमा एउटा कोलेस्ट्रोल भयो त्यसपछि डायबिटिक पेसेन्टहरू अनि यो सिकेडी भन्छ हामी किडनी फेल भएको बिरामीहरूमा पनि त्यो सम्भावना बढी हुन्छ त्यसपछि अरू भनेको चाहिँ भ्याजो स्पाजम सडेन भ्याजो स्पाजम भन्छ त्यो भनेको रगतको नसाहरू खुम्चिने एक्कासी विभिन्न कारणले खुम्चिन सक्छ स्ट्रेसले खुम्चिन सक्छ स्मोकरहरू चुरोट खानेहरूमा खुम्चिन सक्छ अत्यधिक अल्कोहल खानेहरूमा खुम्चिन सक्छ चिसोको एक्सपोजरबाट खुम्चिन सक्छ विशेष गरी चिसो याममा होइन त्यो कारणले हुन्छ त्यो बाहेक शरीरमा कहीँ पनि बनेको रगतको डल्लाहरू उछिटिएर तपाईँको मुटुको नसामा गएर पनि त्यसले ब्लक गर्न सक्छ त्यसले गर्दाखेरि हजुर त्यसले गर्दाखेरि यी विभिन्न कारणहरूले चाहिँ त्यो हार्ट एट्याक चाहिँ यो चिसोको मौसममा पनि तपाईँले चाहिँ हार्ट एट्याकको रिस्क फ्याक्टर हाई हुन्छ भनेर भन्दा त त्यही त्यो नसाको सङ्कुचन हुने कारणै मेजर हो कि एकदम त्यो तपाईँले एकदम राम्रो शब्द निकाल्नुभयो त्यो नसाको सङ्कुचन भनौँ न नेपालीमा त्यसलाई हामी भ्याजो स्पाजम भन्छ डाक्टरीमा होइन त्यो हुन्छ त्यो बाहेक चाहिँ हाम्रो चाहिँ अटो रेगुलेसनको सिस्टम छ कि हिटको अटो रेगुलेसन हुन्छ शरीरमा अब गर्मीमा गर्मी भएको कारणले गर्दा शरीरभित्रको तापक्रमलाई चाहिँ बाहिर निकाल्ने हाम्रो अटो रेगुलेसन हुन्छ पसिना धेरै आउने नसाहरू फुलेर आउने र त्यति बेला चाहिँ हार्टलाई लोड पनि कम हुन्छ हार्टले धेरै काम गर्नु पर्दैन त्यो अवस्थामा तर जुन जाडो अवस्था आउँछ त्यो बेला चाहिँ हाम्रो रक्त नलिएर चाहिँ त्यो सङ्कुचन भन्नुभयो नि तपाईँले त्यो साँगुरो अथवा कडापना चाहिँ बढी हुन्छ त्यसले गर्दाखेरि किन त्यस्तो हुन्छ त भन्दा तपाईँको हाम्रो शरीरको तापक्रमलाई मेन्टेन गर्नको लागि होइन रगतको नसा चाहिँ फुलेर आयो अथवा चाहिँ त्यो रिल्याक्स भयो भनेदेखि चाहिँ हाम्रो शरीरको तातो जति उडेर बाहिर जान्छ होइन तर जाडोमा त शरीरलाई तातो बनाइराख्नु पऱ्यो त्यसको लागि चाहिँ त्यो नसालाई खुम्च्याएर राख्छ क्या हाम्रो शरीरले आफै अटो रेगुलेट हुन्छ त्यो भन्नाले इन्टर्नल्ली त्यसलाई चाहिँ न्यानो बनाउनको लागि नसालाई खुम्चाइदिन्छ बडीले अटोमेटिकली खुम्चाइन्छ त्यो हुँदाखेरि के हुने भयो त भन्दा मुटुलाई पम्प गर्न गाह्रो हुन्छ भनेपछि मुटुले बढी काम गर्नु पऱ्यो त्यसले गर्दा विशेष गरी जाडोयाममा चाहिँ हार्ट एट्याक हुन सक्ने सम्भावना बढी हुने अथवा चाहिँ पहिल्यै कुनै न कुनै मुटु रोग भएको औषधि खाइराखेको मान्छेहरूमा चाहिँ हार्ट एट्याक हुन सक्ने कारण चाहिँ एउटा चाहिँ त्यो नसाहरूको सङ्कुचन अर्को त्यही बेला मुटुले काम पनि धेरै गर्नुपर्छ एउटा कुरा नि यसरी हामीले हार्ट एट्याकको कुरा गरिरहँदाखेरि नि मलाई एउटा दिमागमा चाहिँ पछिल्लो क्वेसन के स्ट्राइक गर्यो भने नक्सा राति सुतेको मान्छे पिसाब फेर्न जान्छ अथवा बाथरुम जान्छ आउँछ सुतेकै ठाउँमा चाहिँ बिहान उठ्दाखेरि डेथ भइरहेको छ भन्ने किसिमका चाहिँ कुराहरू आउँछ त्यसलाई कतिले लगेर हार्ट अट्याकसँग पनि लगेर चाहिँ जोड दिएर हेर्ने गरिन्छ होइन अर्को भनेको युरिनेसन भइरहेको बेलामा पनि कतिको चाहिँ मुटुको चाल अत्याधिक बढ्यो भन्ने किसिमका चाहिँ कुराहरू पनि सुनिन्छ न्युजहरू पनि आउँछन् यो के कारणले गर्दा हुने हो अब यसको ठ्याक्कै एक्सप्लेनेसन चाहिँ छैन तर अब यसमा चाहिँ रियल चाहिँ के हो भने हामीले हस्पिटलमै पनि अपरेसन गरेका नगरेका अलि सिकिस्ता बिरामीहरूको पनि मृत्यु प्रायः त्यही राति नै हुन्छ प्रायः जसो राति 2-3 बजेको समयमा जस्तो हामीलाई कहिलेकाहीँ के हुन्छ भने अब पेसेन्ट बाँच्दैन क्या अरे भन्ने एक किसिमको कहिलेकाहीँ लाग्छ क्या अब सबैलाई त होइन एकदमै सिकिस्ता बिरामी त हुन्छ त्यस्तो चाहिँ भयो भने प्रायः त्यस्तो खालको डेथ चाहिँ त्यो राति 2-3 बजे 4 बजेको समयमै भएको हुन्छ र यसको कारण चाहिँ एउटा एक्सप्लेनेसन के हो भने हाम्रो शरीरमा सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक भन्ने यो नर्भस सिस्टम स्नायु प्रणालीको दुइटा सिस्टम हुन्छ र त्यसमा चाहिँ दिनभरि चाहिँ त्यो सिम्प्याथेटिक सिस्टम चाहिँ एक्टिभ हुन्छ राति चाहिँ बढी प्यारासिम्प्याथेटिक हुन्छ त्यसले चाहिँ हार्टलाई स्लो गराउँछ कि हार्टको चाललाई चाहिँ कम गराउँछ अब त्यो हुनुको एउटा कारण चाहिँ पहिले मुटुको चाल कम भएका मुटु सिकिस्ता भएका बिरामीहरूमा चाहिँ चाल कम हुँदै गएर एक किसिमले अरेस्ट हुने मुटु बन्द हुने कारण चाहिँ एउटा त्यो हो होइन अब त्यो बाहेक त अरू प्रायः जसो हुने चाहिँ तपाईँको जस्तो धेरै अल्कोहल खाएर सुतेको मान्छेहरूमा कहिलेकाहीँ सडन डेथ हुन सक्ने होइन त्यो चाहिँ एरिथमियाको कारणले त्यो चाहिँ हार्ट रिलेटेड डिजिज होइन होइन हार्टसँग जोडिन्छ हार्ट रोगै नभएको मान्छेले पनि एक्सेसिभ अल्कोहल खायो भने त तपाईँको त्यसले चाहिँ मुटुको चाल एकदम फास्ट गराइदिन्छ कि एकदम छिटो गराएर एरिथमिया भनौँ न मुटुको चाल बत्तिने भन्छौँ हामी मुटुको त एक किसिमको रिदमिक चाल हुन्छ ढुक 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 गर्ने होइन त्यो चाल बिगारेकै कारणले चाहिँ 81 एरिथमिया हुन सक्छ अत्यधिक अल्कोहल खाएको कारणले त्यो चाहिँ एउटा एक्सप्लेनेसन हुनसक्छ अरू त अब
फ्यामिली हिस्ट्रीको कुरा भयो, कसैलाई पहिलेदेखि मुटुको भनौँ न पारिवारिक हिसाबले नै मुटुको एरिदमियाहरू थियो कि, अब त्यस्तो मान्छेहरूमा त्यो हुनसक्ने भयो सडन डेथ. अनि त्यो बाहेक चाहिँ अब तपाईँको सिकिस्त बिरामीहरूको चाहिँ राति मृत्यु हुनुको अरू कारणहरू धेरै एक्सप्लेनेसनमध्ये मुटुको मात्रै नभएर सिकिस्त मात्रै होइन, जो चाहिँ नर्मल छन् उनीहरू पनि राति चाहिँ सुतेकै ठाउँमा चाहिँ गए भन्ने किसिमका चाहिँ कुराहरू पनि सुनिन्छ होइन. यसलाई चाहिँ खालि यो चाहिँ सिकिस्त बिरामीसँग मात्रै जोडेर हेर्ने कि नर्मली पनि त्यो हुन्छ, नर्मलीको चाहिँ मैले भने नि त्यो पारिवारिक एउटा चाहिँ वंशानुगत चाहिँ एरिथमिया भन्ने रोग हुन्छ कि मुटुको चाल बत्तिने एउटा कारण त्यो हुनसक्छ. अर्को यङ मान्छेमा यत्तिकै हुने चाहिँ धेरै अल्कोहल कन्ज्युम गर्ने मान्छेहरू जसले चाहिँ राति बेसरी अल्कोहल खाएर सुत्यो भने कहिलेकाहीँ त्यस्तो मान्छेमा पनि एरिदमियाहरू आएर डेथ चाहिँ हुनसक्छ. यो चाहिँ केही हार्टसँग रिलेटेड अझ भन्ने हो भने हार्ट अट्याकसँग चाहिँ जोडिएका प्रसङ्गहरू भए होइन. हजुर, हाम्रो नेपालमा चाहिँ कस्ता कस्ता किसिमको चाहिँ मुटु रोगी देखिएको छ, अझ एकदमै सिभियर कन्डिसन चाहिँ कस्तो किसिमको चाहिँ हुँदो रहेछ, हार्ट अट्याकलाई कहाँनिर राख्ने? यस्तो छ, मुटु रोगी चाहिँ संसारमा हुने सबै खाले मुटु रोगी नेपालमा छ. त्यो भनेको जन्मजात मुटु रोगी भयो, बच्चा जन्मिँदैखेरि पनि कुनै न कुनै मुटुरोग लिएर आउनसक्छ होइन. त्यो भनेको सामान्य पुवालदेखि लिएर जटिल खालका मुटुरोग, त्यो बाहेक तपाईँको जन्मिँदा बित्तिकै कुनै अपरेसन गरिहाल्नु पर्ने, नगरेको खण्डमा ज्यान गइहाल्न सक्ने रोग पनि हुन्छ, ती पनि नेपालमा छन्. कति त हस्पिटलै आउनु भ्याउँदैन, गाउँमै घरमै रोगै थाहा नपाएको डेथ हुन्छ होइन. त्यो बाहेक अब पछि गएर हामीको बढी हुने भनेको हार्ट एट्याकको कुरा त हामीले गऱ्यौँ, त्यो फेरि पनि गरौँला. त्यो बाहेक अर्को भनेको चाहिँ रेउमाटिक हार्ट डिजिज, जसलाई बाथ मुटु रोग पनि भन्छ हामी, बाथ मुटु रोग. त्यो भनेको चाहिँ टन्सिलाइटिस हुने सुरुमा, त्यसपछि गएर त्यसले मुटुको भाल्भहरू बिगार्ने. अहिले कि टन्सिलाइटिस त्यो चिसोको कारणले गर्दा पनि हार्टमा चाहिँ ऊ गर्ने भयो, टन्सिलाइटिस पनि सबै खाले टन्सिलाइटिस होइन, फेरि स्ट्रेप्टोकोकस भन्ने एउटा कीटाणु हुन्छ ब्याक्टेरिया, त्यसले गराउने टन्सिलाइटिस चाहिँ पछि गएर तपाईँको बाथ मुटु रोगमा परिणत हुनसक्छ होइन. त्यो समयमै त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्यो भने धेरै हदसम्म चाहिँ हामीले रोक्न सकिन्छ. त्यो अहिले हामीले मुटुको अपरेसन गर्ने मध्ये सबभन्दा बढी गर्ने भनेको त्यही हो, मुटुको भाल कि मर्मत गर्ने कि फेर्नुपर्ने होइन, भाल फेर्नुपर्ने. त्यो हुनुको कारण चाहिँ रेउमाटिक हार्ट डिजिज, जसलाई नेपालीमा बाथ मुटु रोग भन्छौँ होइन, त्यो सबभन्दा बढी छ नेपालमा. अहिले अलिकति कम हुँदै गएको छ तर स्टिल छ. यो चाहिँ डेभलपिङ कन्ट्रिजहरू अथवा पुअर नेसनहरूको चाहिँ रोग हो, जस्तो डेभलप कन्ट्रीहरू, युरोपियन देशहरू, वेस्ट अमेरिकनहरूकोमा यो इरेडिकेट भइसक्यो कि, उन्मूलनै अलमोस्ट उन्मूलन. यो चाहिँ खास के कारण चाहिँ के हुँदो रहेछ डाक्टर साहब? यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो. अहिले मैले खानपान त होइन, खानपान पनि हो, खानपानमा के हो भने मालन्युट्रिसन भनेको सन्तुलित भोजनको कमी जसले गर्दा इन्फेक्सन हुने भयो. अर्को चाहिँ तपाईँको हाम्रो चाहिँ नेपालीको घर जुन थियो नि पहिलाको वासस्थान भनेको, अहिले त हामी मोडर्न हाउसमा आइयो, पहिलाको पुरानो स्टाइलको घरहरूमा चाहिँ त्यो ब्याक्टेरियाहरू हुन्थ्यो, अँध्यारो राम घाम राम्रोसँग पर्ने अलिक ओसेपिलो टाइपको घरहरूमा त्यो किटाणु चाहिँ बढी हुने भएकै कारणले चाहिँ धेरै मासमा पहिला इन्फेक्सन हुने र अहिले पनि अलिकति दुर्गम ठाउँमा यो इन्फेक्सन बढी नै छ, काठमाडौँमा कम भइसक्यो होइन. कारण चाहिँ त्यो हो, टाइममा टन्सिलाइटिसको इन्फेक्सनको चाहिँ कन्ट्रोल नहुने अथवा उपचार नहुने, वासस्थान त्यस्तै खाले र माल न्युट्रिसन, यी तिनवटा बेसी कारण हुन् र मुख्य कारण त ब्याक्टेरिया नै भयो. यस्तो त्यो रोगको चाहिँ सबभन्दा बढी अपरेसन अहिले हामीले गर्ने नै त्यही हो, भाल फेर्ने अथवा मर्मत गर्ने होइन. त्यसपछि गएर इस्केमिक हार्ट डिजिजको कुरा गऱ्यौँ हामीले, जसले चाहिँ हार्ट एट्याक गराउँछ, त्यसको चाहिँ कि स्टेन्टिङ अथवा एन्जियोप्लास्टी भन्छ त्यो गरिन्छ, कि चाहिँ तपाईँको कहिलेकाहीँ अब त्यो एन्जियोप्लास्टी नै गर्न नमिल्ने, जाली हाल्नै नमिल्ने होइन, छ भने छाती चिरेरै फेरि मुटुको नसा फेर्ने बाइपास अपरेसन भन्छ त्यो गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले गरिरहेको छ. त्यो चाहिँ फ्याटै जम्नुको कारणले गर्दाखेरि चाहिँ त्यही, अहिले हामीले जुन कुरा गऱ्यौँ लेयर बसेर त्यसले कालान्तरमा गराउने होइन, चेस्ट पेन हुन थाल्यो, दुख्यो, समयमा थाहा पायो, मुटु रोग विशेषज्ञ पुग्यो भने त उसको त उपचार हुने भयो नि त. त्यसको उपचारको मोडालिटीमा चाहिँ एउटा जाली हाल्ने स्टेन्टिङ भन्छ अथवा एन्जियोप्लास्टी भन्छ त्यो गर्ने भयो, त्यो भनेको छाती नचिरिकन तार छिराएर गर्ने भयो होइन. अब केही गरी त्यो गर्न नमिल्ने खालको अप्ठ्यारो खालको आयो भने छाती छिरेर गर्नु पर्यो, त्यो पनि हामीले गरिरहेछौँ, भनेपछि त्यो रोगी पनि छन् यहाँ. त्यसपछि गएर तपाईँको मुटुको चाल बिग्रिने एरिदमिया, त्यस्ता रोगी पनि छन्. त्यसपछि गएर मुटुको चाल कम भएर पेसमेकर हाल्नुपर्ने त्यो बिरामी पनि छन्. त्यो बाहेक तपाईँको मुटुको भाल्भहरू बिग्रेर अथवा मुटुको नसा, ठुलो नसा हुन्छ क्या, एउटा भन्छ हामी, त्यो फुलेर अथवा फुटेरै आउने पनि हुन्छ, त्यसलाई एओटिक एनेरिजम भन्छ, फुट्यो भने त्यसलाई एओटिक डिसेक्सन भन्छ, त्यस्तो अपरेसन पनि हामीले गरिरहेछौँ होइन. त्यो बाहेक अब तपाईँको अरू त जन्मजात मुटु रोगको कुरा हामीले गरिहाल्यौँ, मुटुको पुवाल टाल्ने भयो, अनि त्यसपछि गएर अलि जटिल खालको मुटुको पुवाल सँगसँगै फोक्सोतिर जाने बाटो साँगुरो भएको अलिक ठुलो अपरेसन हुन्छ, कहिलेकाहीँ दुई स्टेज तिन स्टेजमासम्म अपरेसन गर्नुपर्छ एउटै मान्छेको, तिनचोटिसम्म, त्यस्तो पनि हामीले गरिरहेछौँ. त्यसले गर्दाखेरि
नेपालमा अब त्यो मात्रै नभएर हामीले अहिले संसारमै भर्खर डेभलप हुँदै गरेको मिनिमल्ली इन्भेजिभ सर्जरी भनेको सानो पुवालबाट ठुलो ओपन हार्ट सर्जरी गर्ने, त्यो पनि हामीले गरिरहेछौँ, हामीले गरेर पब्लिस पनि गरिसक्यौँ विभिन्न इन्टरनेसनल जर्नलहरूमा होइन। त्यसले गर्दाखेरि यो सबै खालका उपचारहरू छन् र रोग पनि सबै खाले नेपालमा छन्, सबै खाले नै छन् है। यो अघि तपाईँले चाहिँ डेभलप र डेभलपिङ कन्ट्रिजमा भनेपछि त्यो डिफ्रेन्स चाहिँ हुँदो रहेछ है, यो चाहिँ मुटु रोगको पनि प्याटर्नलाई नै हेर्ने हो भनेदेखि पनि। यदि डेभलप कन्ट्रीको कुरा गर्ने हो भनेदेखि कस्तो किसिमको चाहिँ मुटु रोगीको सङ्ख्या बढी हुँदो रहेछ? यो चाहिँ बेसिकल्ली अहिले तपाईँको इस्केमिक हार्ट डिजिज अथवा जुन रोगले कालान्तरमा हार्ट एट्याक गराउँछ नि, त्यो रोग त हामी लगभग डेभलप कन्ट्री जस्तै भइसक्यौँ, जुन हामी कहाँ पहिला थिएन, बुझ्नु न, पहिला थिएन, पहिला कम थियो, थिनै नथिया त होइन, नभए त होइन, तर कम थियो भने अहिले पछिल्लो दशकमा हाम्रो विशेष गरी सहरी क्षेत्रमा त अलमोस्ट इक्वल टु डेभलप कन्ट्री हुन लाग्यो होइन। तर रेउमाटिक हार्ट डिजिज मैले जुन भने नि है, मुटुको बाथ मुटु रोग ब्याक्टेरियाले गराउने, त्यो चाहिँ डेभलप कन्ट्रीमा चाहिँ अलमोस्ट उन्मूलन भयो, इमिग्रेन्टहरूमा मात्रै भेटिन्छ कि। म इटालीमा पिएचडी गर्दाखेरि बङ्गालीहरूको पपुलेसन एकदम हाई छ त्यहाँ, बङ्गाल बङ्गलादेशको इमिग्रेन्टहरू बढ्छन्। भाल फेर्ने बिरामी युङ भनेको चाहिँ तिनीहरू मात्रै हुन्थे, किनभने उ देशबाटै लिएर आएको भयो, उन्मूलन भइसकेको हुन्थ्यो, उनीहरूको लोकल नेटिभ पपुलेसनमा भेटिँदैन थियो होइन। त्यो हुनुको कारण चाहिँ मैले भनिहालेँ, उनीहरूले के गरे त भन्दा 70s को ताका चाहिँ जति पनि बच्चाहरूमा टन्सिलाइटिस पनि काटेर फालिदिन्छ, झापा दायाँ कुरै छैन, उनीहरूको प्रोफिलाक्सिस गरे कि उनीहरूले, त्यो रोगलाई त्यसरी इरेडिकेट गरिदिए कि त्यो शरीरमा फैलिने पाए। तर टन्सिल त आफैमा एउटा चाहिँ ग्ल्यान्ड हो नि त, ग्ल्यान्ड हो, चाहिने हो, तर चाहिँ उनीहरूले के एनालाइसिस गरे त भन्दा अलिकति हुर्किसकेकोमा चाहिँ इम्युनिटी चाहिँ टन्सिलको मात्रै रोल नभएर अरू अङ्गहरू पनि छन् त शरीरमा, त्यसले काम गर्छ, तर यो रिमाटिक चाहिँ एकदम डरलाग्दो, यसलाई इरेडिकेट गर्नुपर्छ भनेर उनीहरूले चाहिँ त्यो टन्सिल काटेर फालिदिने सिस्टमै थियो, त्यो भएपछि त्यहाँबाट उन्मूलन भएर गयो थियो होइन। तर हामी कहाँ स्टिल एक्जिस्टिङ र त्यो अझ पनि एकदमै राम्रै नम्बरमा हामी कहाँ त्यो रोग छ, र हामीले मैले अघि नै भनिहालेँ सबभन्दा धेरै अपरेसन गर्ने मध्येको नम्बर वान रोग नै रिमाटिक हार्ट डिजिज हो अहिले पनि, यङ मान्छेहरूमा 14-15 वर्षको बच्चाहरूमा पनि गर्नुपर्छ कहिलेकाहीँ होइन। साहब यो चाहिँ तपाईँले विगतभन्दा अहिले चाहिँ बढ्दै गइरहेको छ, डेभलप कन्ट्रीकै हारिमा पनि हामी पुगिसकेका छौँ, हार्ट एट्याककै कुरा गर्ने हो भने पनि रेसियो बढिरहेको छ भनेर, कारण चाहिँ के हो त्यो खोतल्नेछौँ तर एकैछिनको ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ, आज हामीसँग हुनुहुन्छ डाक्टर अनिल भट्टराई। डाक्टर साहब पुनः स्वागत छ, धन्यवाद। डाक्टर साहब यो अघि ब्रेकमा जानुभन्दा अगाडि हजुर हामीले चाहिँ ब्याक्टेरियाको कजको कारणले टन्सिलाइटिसको कारणले गर्दाखेरि आफ्नो ठाउँमा छ, बाँकी अरू भनेको चाहिँ डेभलप कन्ट्री जस्तै भइसक्यौँ, विगतको तुलनामा अहिले बढ्दो छ, यो नितान्त रूपमा जीवनशैली खानपान मात्रै हो, त्यसको एक्सप्लेनेसन त्यही नै हो जस्तो लाग्छ मलाई। किन भन्नु न, जस्तो तपाईँको हाम्रो 2-4 कुरामा ऱ्यापिड चेन्ज आयो पछिल्लो वर्षमा, पछिल्लो 20-25 वर्षमा केमा आयो भने, मोस्ट अफ द पपुलेसन हाम्रो चाहिँ पहिला भेजिटेरियन हो, हाम्रो बाबुबाजे धेरै भेजिटेरियन नै थिए कि पहिला, यति मात्रामा मासु हामीले खान्थेनौँ पहिला। मलाई याद छ म केटाकेटी हुँदाखेरि मासु खाने भनेको महिनामा एकचोटि हार्डली, नभए दसैँ तिहारमै हो गाउँमा, हो एकदम रेयरै थियो क्या, किनभने मासु एउटा त पाइँदैन थियो, अर्को चाहिँ धेरै मासु खानुहुन्न भन्ने खालको कन्सेप्टै थियो त्यो सहरको कुरा गर्ने भने शनिबार बुझिन्थ्यो, भनेपछि सहरमा पनि डेली त खाइन्थेन। अब अहिले त हेर्नुहोस् त हामीले अलमोस्ट एभ्री डे जस्तो मासु खान्छौँ, खानेले त अलमोस्ट एभ्री डेमा चाहिँ तिन छाकै चाहिने, तिन छाकै खाने पनि भइसक्यो, एउटा त्यो ठुलो परिवर्तन आयो, त्यसले गर्दा हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा होइन, त्यसपछि गए मुटु रोग मात्रै नभएर अरू क्यान्सर अरू रोग पनि छन्, आज हामीले मुटुको मात्रै कुरा गरिरहेछौँ, त्यो भएर त्यता नजाउँ होइन, त्यो एउटा त्यो भयो। त्यसपछि अर्को चाहिँ तपाईँको हाम्रो जीवनशैलीमा 2-3 कुरामा परिवर्तन आयो, एउटा चाहिँ हामीले खाना हाम्रो डाइट हेबिट चेन्ज भयो, खाने प्याटर्न चेन्ज भयो, हाम्रो शरीरले एक किसिमले हाम्रो जिन एकातिर गइरहेको थियो, हामी अर्कोतिर आइरहेछौँ अहिले, भेजिटेरियनमा टोटल्ली हामी चाहिँ नन भेजमा गयौँ होइन। अर्को चाहिँ तपाईँको कार्बोहाइड्रेट चाहिँ हामीले जसरी हिजो खान्थ्यौँ हाम्रो बाबुबाजेले त्यसरी नै खाइरहेछौँ हाम्रो होइन, त्यो भनेको भात आलु गुलियो कुराहरू, त्यसमा त चेन्ज आएन नि, हाम्रो घरमा अहिले पनि गाउँमा हिजो एक थाले भात खाने हो, अहिले पनि एक थाले खाने प्रायः, त्यही कन्सेप्ट छ हाम्रो, खाना भने के त भातै भन्ने, टन्नै खानुपर्छ, टन्नै खानुपर्छ, घरमा त्यही नै कुरा आउँछ, त्यसमा हाम्रो चेन्ज भएन। त्यो कार्बोहाइड्रेट पनि बढी भएपछि कालान्तरमा के हो भने त्यो फ्याट पनि चेन्ज भन्ने, शरीरमा फ्याटै भएर बस्ने हो होइन। हिजो त के थियो गाउँमा भने मान्छेले मजाले टन्न दाल भात घिउ तपाईँको आलु गुलियो खाए पनि मजाले खेतबारीमा काम गर्थ्यो, अथवा चाहिँ हिँडेरै कहीँ जानु पर्थ्यो, खेतबारी पनि नगर्ने मान्छे नि यहाँबाट अर्को ठाउँ जाँदा 1.5-2 घन्टा हिँड्नै पर्थ्यो, एक किसिमको कनेक्टिभिटी थिएन, एक किसिमको ट्रान्सपोर्टेसन थिएन, आज त त्यो छैन, त्यो भयो। अनि हामी के भयो भने स्ट्रेसफुल लाइफ,
हिजोको स्ट्रेस भनेको खेतीपाती गर्ने धान थन्काउने भन्ने हुन्थ्यो होइन. हाम्रो त बेसिकली यो कृषि प्रधान देश होइन, हो इन्डस्ट्रियलाइज त अहिले त भएको छैन, हिजो त के थियो होइन. त्यो पछि स्ट्रेस कसरी बढ्यो त भन्दा तपाईँ हामी हरेक प्रोफेसनमा एउटा चाहिँ टाइमको ऊ छ, तपाईँको कम्पिटिसन छ, प्रगतिका कुरा छन्, हरेक कुराले मान्छेको लाइफ चाहिँ यति स्ट्रेसफुल भयो कि त्यो कुरा पनि पछिल्लो 20-30 वर्षमा चेन्ज भयो. हेर्नुहोस् त्यसपछि अर्को हामी धुम्रपान मद्यपान बढी गर्छौँ पहिलाभन्दा. नेपालीले यति धेरै मद्यपान त पहिला कहाँ गर्थे र, केही मान्छेले गर्थे तर सबैले त गर्दैन थियो. अहिले तपाईँको कुनै पनि पार्टी भोज भतेर बिना रक्सीको हुँदैन हो कि. तपाईँ आफै कुनै पनि पार्टी छ कुना बिना रक्सीको याद गर्नुहोस्, रक्सी मासु हाम्रो अनिवार्य भइसक्यो. भनेपछि त जीवनशैलीमा त हाम्रो त ठुलो परिवर्तन आयो नि त पछिल्लो समय. हामी अल्छी भयौँ किनभने हामी कि बाइकमा हिँड्छौँ कि गाडीमा हिँड्छौँ कि पर्सनल भेहिकलमा हिँड्छौँ होइन. अल्छी भयो भन्दा पनि समयको मागै त्यो अब हिँडेर अफिस गरेर साध्य छैन, साध्य चलेन होइन, चलेन. त्यसपछि खानाको हेबिट टोटल्ली चेन्ज भयो, त्यही अनुसारको हाम्रो शारीरिक व्यायाम भएन. भनेपछि त यो सबै हाम्रो लाइफस्टाइलमा आएको परिवर्तनले मुटु रोगी बढेको हुन् भन्ने मलाई लाग्छ. मुटुलाई स्वस्थ राख्ने के गर्ने? मुटुलाई स्वस्थ राख्न 3-4 कुरा. एउटा चाहिँ 35 वर्षभन्दा माथि, त्योभन्दा तल पनि केयरफुल त हुनु पऱ्यो, तर विशेष गरी 35 वर्षभन्दा माथिको मान्छेले चाहिँ नि तपाईँको यो हामी कुरा गर्दैछौँ वयस्कहरूको मुटु रोगको है. त्यसमा विशेष गरी जसले कालान्तरमा हार्ट एट्याक गराउँछ त्यसलाई इस्केमिक हार्ट डिजिज अथवा कर्नरी आर्टरी डिजिज भन्छ हामी. त्यो रोगबाट बच्नको लागि विशेष गरी हामीले 35 वर्षभन्दा माथि नियमित मुटुको चेक जाँच वर्षमा एकचोटि एटलिस्ट, त्यसमा सुगर कोलेस्ट्रोल इसिजी मुटुको गर्नु पऱ्यो. त्यसपछि गएर नियमित शारीरिक व्यायाम गर्नु पऱ्यो. खानामा विशेष गरी बोसोजन्य चिल्लोजन्य खाना र कार्बोहाइड्रेट कम गर्नु पऱ्यो. त्यो भनेको भात आलु गुलियो सागसब्जी फलफुलको मात्रा बढी खानु पऱ्यो होइन. त्यसपछि गएर शरीरमा कोलेस्ट्रोल र सुगरलाई कन्ट्रोल गर्नु पऱ्यो. कति छ तपाईँको सुगर कोलेस्ट्रोल भने तपाईँलाई थाहा हुनु पऱ्यो क्या. मेरो सुगर यति छ, कोलेस्ट्रोल एलडिएल यति छ, एचडिएल यति छ, ट्राइग्लिसराइड यति छ भने आफूलाई थाहा हुनु पऱ्यो क्या. त्यसपछि मात्रै तपाईँले मुटु रोगबाट तपाईँ सुरक्षित छुको छैन भने थाहा हुन्छ. हाम्रोमा त के छ भने चेक गऱ्यो ठिक छ भने चाहिँ भने सिद्धि नम्बर थाहै छैन. कति चाहिन्छ, कतिको रेन्जमा चाहिन्छ भन्ने कुरा नै हामीलाई थाहा छैन. त्यो राम्रोसँग थाहा हुनु पऱ्यो होइन. अनि त्यसपछि तपाईँको शरीरको तौल चाहिँ नियन्त्रणमा लानु पऱ्यो. जति मोटो भयो नि मान्छे त्यति मुटु रोग लाग्ने सम्भावना बढिरहन्छ होइन. यी नै कुराहरू एउटा सुगर र कोलेस्ट्रोल कन्ट्रोल, नियमित शारीरिक व्यायाम, खानामा चाहिने यो नियमित शारीरिक व्यायाम भनेर भनिरहँदाखेरि हो एक्सर्साइज डेली रूपमा चाहिँ चाहिन्छ मानिसलाई चाहिन्छ भनेर भनिरहेको छ. कति केसेसमा के पनि देखिएको छ भने नि विगतमा उसले केही कन्ज्युम गर्थ्यो एल्कोहोल अथवा चाहिँ मासु माछा मासु कन्ज्युम गर्थ्यो, एक्सर्साइज गर्न गएको पनि छ, इभन दो हार्ट अट्याकको चान्सेस चाहिँ उत्तिकै छ, टिजी बढेको बढै छ, यो के कारणले गर्दा हुन्छ होइन, या चाहिँ त्यो पुरानै कुरा उसले कन्ट्रोल नगरेको कुरा चाहिँ आज आएर रिफ्लेक्ट भएको, आज आएर एक्सर्साइज गर्दैमा त्यो कुरा चाहिँ हामीले इरेडिकेट गर्न सक्ने बडीबाट हटाउन सक्ने चाहिँ होइन, कसरी बुझ्नु? यस्तो तपाईँले एक्सर्साइज भन्ने कुरो भनौँ न तपाईँको लाइफस्टाइल यति खराब भयो कि पछिल्लो समयमा विगतमा, तर तपाईँ 50 वर्षमा आएर एक्सर्साइज गर्न थाल्नुभयो भने त त्यो पहिल्यै बिग्रिसकेको कुरा त अहिले सुधार्न त गाह्रो छ नि. तर यसको हामीले बुझ्न कसरी पऱ्यो भने तपाईँले नियमित रूपमा शारीरिक व्यायाम गर्नुभयो, लाइफस्टाइलमा नियमित रूपमा तपाईँ केयरफुल हुनुभयो भने हार्ट एट्याक त कालान्तरमा हुने नै हो. 80-90 वर्षमा होला नि तपाईँलाई, 50-100 त हुँदैन नि त. भन्न खोजेको त्यो हो क्या, त्यो डिजिजलाई प्रोलङ गर्ने हो नि त आखिर. तपाईँ हामी सबैजना एक दिन त बित्ने नै हो, सबै त यहाँ कोही बस्नेवाला छैन. डाक्टरले मेडिकल साइन्सले सबैले कसैलाई तपाईँ अजर अमर त बनाउने होइन नि त होइन. तपाईँलाई के हो त क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने, जति वर्ष बाँच्नुहुन्छ नि तपाईँ स्वस्थ भएर बाँच्नुहुन्छ, तपाईँ 60 वर्षसम्म दौडिन सक्ने भएर बाँच्नुहुन्छ, 70 वर्षसम्म दौडिन सक्ने भएर बाँच्नुहुन्छ, त्यो गर्नुभयो भने त तपाईँ त 50 लट्ठी टेक्ने हुन्छ. क्वालिटी अफ लाइफ त फरक पऱ्यो भन्नाले पहिला गरेको कुराले पनि रिफ्लेक्ट हुनसक्छ आजको भोलि चेन्जेस हुने होइन कि पहिला उसले कस्तो किसिमको लाइफस्टाइल अडप्ट गरेको छ त्यसले पनि डिटरमाइन गर्छ. डाक्टर साहब, यसरी हामीले हार्ट एट्याकको कुरा गरिरहँदाखेरि अर्को एउटा उदाहरण मेरो दिमागमा आयो कि, तपाईँले नियमित एक्सर्साइज भनेर भन्नुभयो, मान्छे हिजो आज जिम जाने चलन एकदमै बढेको छ. केही समय अगाडि मात्रै राजु श्रीवास्तव भन्ने एकजना भारतको हास्य कलाकारको चाहिँ जिममा जाँदाखेरि हार्ट एट्याकको कारणले गर्दाखेरि मृत्यु भयो भन्ने कुराहरू पनि आयो होइन. त्यसले गरेर कति मानिसहरू हच्के पनि जिम जाने कुरालाई लिएर है, यसलाई कसरी हेर्न सकिएला अथवा रनिङ गर्ने कुरालाई? यसमा 2-3 कुरा छ. एउटा चाहिँ के छ भने जिम जाँदैमा अनि यो कुरालाई मैले कसरी पनि जोड्न चाहेँ भने नि
बिहान अब अहिले चिसो बढी बढेको अवस्था रहेको छ हैन चिसोमा बिहानको समयमा चाहिँ मर्निङ वाक गर्ने कि नगर्ने यसले पनि चाहिँ हार्ट अटैक चाहिँ हुन सक्छ है भन्ने किसिमको एउटा कन्सेप्ट कन्सेप्सन भन्नु अथवा कन्सेप्ट भन्नु अथवा मिसकन्सेप्ट भन्नु यो कुरा पनि हाम्रो चाहिँ दिलो दिमागमा छ मैले यो दुईटै कुरालाई चाहिँ मिक्स गरेर यहाँसँग चाहिँ यो प्रश्न राखे एकदम यसमा म छोटकरीमै भन्छु तपाईको के छ भने जिम गर्दैमा हार्ट अटैक हुन्न भन्ने ग्यारेन्टी होइन नम्बर 1 एक्सरसाइज गर्दैमा भनेर भन्छ एक्सरसाइज गर्दैमा हुँदै हुन्न भन्ने जस्तै हामीले नै म तपाईलाई भन्छु मेरो एक्सपीरियन्समा पनि हामीले चाहिँ नेपालको एकदमै टप अहिले नामको कुरा नगरौ एकदम टप बॉडी बिल्डरको पनि हामीले बाइपास अपरेसन गरेका छौ उहाँले त्यो अपरेसनपछि पनि आफ्नो प्रोफेशन कन्टीन्यु गर्नुभएको छ हैन भनेपछि बॉडी बिल्डरलाई पनि हुन सक्छ तर दुई तीनटा कुरा छ के तपाईले एक्सेसिभ एक्सरसाइजको पनि कहिलेकाहीँ त्यसले नेगेटिभ इम्प्याक्ट हुन्छ बुझ्नु भने एकदमै धेरै चाहिने भन्दा बढी एक्सरसाइज गर्ने पनि होइन अब प्रोफेसनल मान्छेले त गर्नु पर्यो तर रेगुलर मान्छेले चाहिँ गर्ने भनेको चाहिँ आधा घण्टा पसिना आउने गरी श्वासमा हुने गरी मुटु ढुकढुक हुने गरी दिनमा गरे पुग्छ त्यो भन्दा बढी एकदम जिममा गरे हेभी वेट लिफ्टै गर्नुपर्छ भन्ने छैन त्यो पनि म के भन्छु भने 40 वर्षसम्म तपाईले यदि त्यस्तो हेभी लिफ्ट गर्नुभएको थिएन भने तपाईले त्यो एकदम हेभी लिफ्ट नगरेकै राम्रो त्यो त 25-30 वर्ष उमेरदेखि सुरु गर्ने कुरा हो 40 आइसकेपछि तपाईँ शरीरको स्ट्रक्चरै चेन्ज भइसकेको हुन्छ त्यसपछि तपाईँले एकदमै एक्सेसिभ हेभी एक्सर्साइज गर्नु नगरेको राम्रो धेरै कुरा छ नि रनिङ ब्याडमिन्टन खेल्नुहोस् रनिङ गर्नुहोस् होइन पुसअप गर्नुहोस् रनिङले त फेरि मुटुको चाल चाहिँ अलिक बढाउँछ भनेर पनि भनिन्छ नि यो कन त्यो फिजियोलोजिकल नर्मल कुरा हो जसको पनि रनिङ प्रब्लम क्रिएट गर्दैन गर्दैन त्यो नर्मल कुरा हो त्यो गर्न मिल्यो तर कसैले पनि हेभी एक्सर्साइज प्रोफेसनल मान्छे बाहेक अरूले एकदमै धेरै हेभी एक्सर्साइज उमेर अलिकति ढल्किसकेपछि नगरेकै राम्रो सामान्य एक्सर्साइज गर्ने सामान्य खालको एक्सर्साइज गर्ने स्पोर्ट गर्ने ब्याडमिन्टन खेले भयो टेनिस खेले भयो तपाईँले होइन हल्का खालको अरू एक्सर्साइज गरे भयो दौड्यो भयो इभिनिङ वाक गरे हुन्छ त्यो त्यो पार्ट चाहिँ त्यसरी बुझौँ होइन इभन आर्नोल्ड जुन हाम्रो चाहिँ के अरे उसको टर्मिनेटरको चाहिँ स्वास्थ्य के अरे हिरो फेमस त्यो बेलाको उहाँको पनि त आखिरी हार्टको प्रब्लम भयो नि त होइन त्यसले गर्दाखेरि एक्सर्साइज गर्दैमा हुँदै हुँदैन भन्ने चाहिँ होइन तर एक्सर्साइजले मुटु रोगलाई कम गर्छ उहाँले एक्सर्साइज नगरेको भए सायद 40 हुन्थ्यो कि 60 आएर भयो हार्ट एट्याक त्यो 20 वर्ष भन्दा ठुलो ग्याप हो नि त त्यसले गर्दा त्यसलाई चाहिँ हामीले नेगेटिभ लिने चाहिँ होइन फेरि यो कुनै एक आध हुने घटनाहरू हो ओभरअल हामीले सबैलाई त्यसमा जोड्न पनि मिल्दैन एक दुईजना मान्छेमा अरू कारणले जस्तो एक्सर्साइजकै कारणले नभएर एरिथमियाको कारणले पनि उहाँको डेथ भएको हुनसक्छ एरिथमिया भनेको चाल बत्तिनी मुटुको चाल बत्तिनी त इभन एक्सर्साइज नगर्नेलाई नि हुनसक्ने भयो एक्सर्साइज गर्दैमा फेरि त्यो त कम हुँदैन त्यसले गर्दा यी सबै कुरालाई हामीले जोड्न चाहिँ मिल्दैन त्यो भएर संसारमै प्रमाणित भएको मेडिकल साइन्सले प्रुफ गरेको कुरा चाहिँ के हो भने नियमित शारीरिक व्यायाम गर्ने मान्छेलाई मुटु रोग चाहिँ कम हुन्छ अब जाडो पनि लागिसकेको छ मैले अघि इङ्गित गरिहालेँ होइन मर्निङ वाक गर्ने कि नगर्ने अथवा गर्ने हो भने कुन चाहिँ समयमा गर्ने मर्निङ वाक चाहिँ निरोगी मान्छेले भनेको मुटु रोग कुनै भएको प्रमाणित नभएको मान्छेले चाहिँ गर्न मिल्छ तर तातो लुगा लगाएर गर्नु पऱ्यो चिसोमा पुरै एउटा हाफ टी सर्ट लगाएर दौडिँदाखेरि चाहिँ अघि नै हामीले भने जस्तो भ्याजो स्पाजम अथवा चाहिँ सङ्कुचनको सम्भावना रहने भएको हुनाले इभन हिजो केही नभएको मान्छेलाई पनि मुटुको समस्या अथवा हार्ट एट्याक हुने डर चाहिँ रहन्छ एकदमै चिसोमा एक्सपोज हुँदाखेरि तर अब पहिल्यै मुटु रोग भइसकेको औषधि खाइराखेको अथवा कुनै उपचार भएको मान्छेले चाहिँ मर्निङ वाक चिसोमा नगरेकै राम्रो उहाँलाई हामी रेकमेन्ड गर्दैनौँ त्यसले चाहिँ हार्टमा प्रब्लम गर्न सक्छ घाम लागेपछि गर्न मिल्यो तातो लुगा लगाएर घाम लागेपछि एक्सर्साइज गर्न मिल्यो नर्मली त फेरि के भने मर्निङ वाक भन्ने बित्तिकै हाम्रो कन्सेप्ट के छ भने बिहान 4:30-5 नै निस्किनुपर्छ भन्ने किसिमको बुझाइ छ त्यो मात्रै पनि होइन आफ्नो चाहिँ स्वास्थ्य आफ्नो हेल्थले के बताउँछ त्यसलाई पनि चाहिँ डिटर्माइन गर्नु पऱ्यो होइन त्यसलाई भनेको तपाईँले इभिनिङ गरे पनि हुन्छ एक्ज्याक्टली दिउँसो गरे पनि हुन्छ कि बिहानै गर्नुपर्छ भने छैन पल्युसनले अफेक्ट गर्दा कि फेरि पल्युसनले अफकोर्स पल्युसन किनभने फेरि घाम लाग्दै गएपछि चाहिँ पल्युसन लेभल पनि तलतिर आउने कारणले गर्दाखेरि चाहिँ हुँदैन भन्ने पनि छ यो बडा एकदमै कन्फ्युजनको स्टेजमा चाहिँ पब्लिक जाने के भने एक्सरसाइज भन्ने कुरो त बिच रोडमा दौडिने होइन कि जुन हाम्रो कन्सेप्ट छ हामी कहाँ ठाउँ पनि छैन ठाउँ छैन एभाइलेबल छैन नि त अब राम्रो मेगा सिटी ठुल्ठुलो सिटीहरूमा त युरोपतिर वेस्टर्न कन्ट्रीतिर जानुभयो भने त उनीहरूले त्यो एक्सर्साइजको लागि भन्दा ठुला ठुला पार्क बनाइदिएका छन् होइन त्यसले गर्दाखेरि त्यो भनौँ न हाम्रो देशको लागि अलिकति अप्ठ्यारो हो तर अब त्यसलाई मिलाउनु पऱ्यो डाक्टर साहब अघि तपाईँले कुराकानीको दौरानमा नि वयस्क लेभल भनेर चाहिँ भन्नुभयो होइन एउटा शब्द चाहिँ कोइन गर्नुभयो बच्चाहरूलाई कस्तो किसिमको चाहिँ हार्टसँग रिलेटेड डिजिज हुन्छ अपार्ट फ्रम हेरिडिटरी अथवा चाहिँ तपाईँको चाहिँ त्यो जन्मजात होइन बच्चाहरूलाई उनीहरूमा पनि हार्ट अट्याकको सिम्टम अथवा त्यो केही हुनसक्छ होइन होइन हामीले बच्चाको मुटु रोग भनेपछि त सबैलाई जोड्नु पऱ्यो एउटा कन्जेनाइटल हार्ट डिजिज भन्ने एउटा छुट्टै भनौँ न विभागै छ कि एउटा रोगको ग्रुप नै छ
त्यो भनेको चाहिँ त्यसमा एउटा जन्मजात पर्छ जन्मिँदैखेरि रोग लिएर आउने त्यसमा तपाईँलाई त्यो त्यो सबै वंशानुगत सबै भयो जेनेटिक कुराहरू भयो होइन त्यसपछि जन्मिँदा कुनै पनि रोग नभएको तर जन्मेपछि मुटु रोग लाग्न सक्छ कि सक्छ भन्ने तपाईँको क्वेसन हुन्छ होइन त्यसमा चाहिँ एउटा नम्बर वान डिजिज भनेको यही हो रिउमाटिक हार्ट डिजिज अहिले हामीले जुन कुरा गऱ्यौँ नि बाथ मुटु रोग त्यो चाहिँ 5 वर्षदेखि नै लाग्न सक्छ ए ए ए सबभन्दा बढी पिक भनौँ न त्यो हुने समय भनेको 5-15 वर्षको उमेरमा हुने 5-15 वर्षको उमेरमा चाहिँ त्यो चाहिँ हुनसक्छ त्यसपछि अरू भनेको अब भास्कुलाइटिस भन्ने छ भास्कुलाइटिस भनेको त्यो नसाको इन्फ्लामेसन त्यो एकदम कमन छ भने रियर हो रियर रोगहरू केही चाहिँ हुनसक्छन् नसा फुलेर आउने नसा खुम्चेर आउने अथवा चाहिँ तपाईँको त्यही इन्फेक्सनहरू होइन इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्छ मुटुको न भित्र भित्री भागमा इन्फेक्सन हुने विभिन्न कारणले त्यो चाहिँ हुनसक्छ के खाने के नखाने खानालाई तपाईँको 2-3 कुरा मुटुको हिसाबले सोच्दाखेरि हाम्रो खानामा चाहिँ अब कम गर्ने भनौँ न खाने दसैँ भर्खर सकिया छ तिहारको हामी चाहिँ तिहारको माहौलमा छौँ तिहार लगतै फेरि मङ्सिर सुरु हुन्छ बिहा भन व्रतमन भन विभिन्न किसिमका चाहिँ सामाजिक कार्यहरू होइन फेरि चिसोको पनि मौसम छ यी सबै कुरालाई मध्यनजर गर्दा सबै कुरालाई मध्यनजर गरेर नम्बर एक चाहिँ अब अघि हामीले यत्रो डिस्कस गऱ्यौँ नि मासुको बारेमा रेड मिट चाहिँ नखानु भन्छु म खाँदै नखाने कम खाने एकदमै कम खाने सकेसम्म नखाने खानै मन भने कम खाने बढी चाहिँ माछा र व्हाइट मिट खानु पऱ्यो त्यसपछि खाना हाम्रोमा खानामा गुलियो कार्बोहाइड्रेट धेरै छ हाम्रो खाना त्यो हामीले जतिसुकै भने पनि त्यो हामीले त्यसलाई इन्कार गर्न अथवा हटाउन सकिन्न त्यसले गर्दा त्यसलाई कम गर्ने भनेको भात कम खाने आलु जन्ने खाना कम खाने गुलियो अब जस्तो चाडबाड अत्यधिक गुलियोको परेको हुन्छ हाम्रो जेरी यो के होइन यो धेरै छ नि त डल्लाडल्ली सबै यो चाहिँ त्यसलाई चाहिँ कमै गर्नुपर्छ क्या होइन त्यो कम गर्ने है त्यसपछि गएर खाँदा मासु नै खाँदाखेरि पनि त्यसलाई तारेर भुटेर भन्दा बोइल गरेको मासु अथवा करीको रूपमा खाँदाखेरि बढी स्वास्थ्यकर हुन्छ र मासुमा पनि बोसो र छाला हटाएर लिन मिट भन्छ नि नाङ्गो मासु क्या नाङ्गो मासु भनेको छाला र बोसो रहित मासु खाँदाखेरि त्यसमा प्रोटिन मात्रै हुन्छ अब नेपालीहरूको कल्चर फेरि त्यो 3 पत्रे नभएकोले के खानु होइन खसीको मासु नै खाने हो भने पनि छाला र बोसो नभए खाने चलन छैन त्यसले गर्दा त्यो गरियो र एकैचोटि सबै चिज नखाने क्या हाम्रो सबभन्दा नराम्रो बानी के भयो भने म युरोप लामो बसेँ मैले त्यहाँ के देखेँ उनीहरू आज के खाने पिज्जा खाने भने पिज्जा मात्रै खान्छ कि अरू केही खाइन् आजको इभिनिङमा एउटा पिज्जा खायो सिद्धियो भोलि पास्ता सिद्धियो हामी कहाँ के छ खसीको मासु पनि त्यही छ कुखुरोको पनि छ सेलरोटी पनि हालेको छ भात पनि छ त्यसमाथि रसबरी जेरी पनि छ त्यसलाई फेरि न्युट्रिसनल भ्यालुको हिसाबले त एकदमै रिच मानिन्छ नि त न्युट्रिसनल भ्यालुको हिसाबले रिच मानिन्छ नर्मल भातकै कुरा गरौँ भने भात हुन्छ त्यहाँ तरकारी हुन्छ दाल हुन्छ अचार हुन्छ त्यसमा तपाईँको चाहिँ सबै इन्ग्रिडियन्ट कार्बोहाइड्रेटको पनि मात्रा त्यही हुन्छ फ्याट पनि त्यही हुन्छ प्रोटिनदेखि लिएर हरेक चिज चाहिँ तपाईँले त्यहाँ पाउँछौ भन्ने किसिमको एउटा बुझाइ पनि त्यो चाहिँ हो तर त्यसको एमाउन्ट धेरै भयो क्या भन्नु अब थोथोरै राखेर खायो त ठिक हो त्यो कुरो त्यो पनि डेली बेसिसमा कि हामीले त्यसरी खान सक्नु पऱ्यो हामीले त कस्तो भयो भने चाडबाड बेसरी खाने अनि अहिलेपछि एकदमै कम खाने अथवा चाहिँ कुनै चिज एकदम बढी खाने कुनै कम खाने त्यो छ नि त हाम्रो सधैँ त ब्यालेन्स छैन नि त फेरि त्यो हिसाबमा त हाम्रो कन्सेप्ट खानाको कन्सेप्ट गलत होइन तर हामीले चाहिँ त्यसलाई त्यो हाम्रो कन्सेप्टलाई चाहिँ मिसयुज गरियो क्या बुझ्नु भएन जस्तो हाम्रो खानामा खसीको पनि माछा पनि कुखुरा पनि एकैचोटि खाऊ त भनेको थिएन नि कहीँ पनि तर हामीले के गर्यौँ खसीको मासु त्यो पनि भुटेको पनि हुन्छ करी पनि हुन्छ होइन सुकुटी पनि हुन्छ अनि त्यसमाथि कुखुरोको रोस्ट पनि हुन्छ अनि भएन भने फिस पनि हुन्छ अनि त्यो त अति भएन तपाईँ हो यस्तो किसिमको चाहिँ कुरा चाहिँ हामीले मिनिमाइज गर्न सकिने कुरा हो नि त खास डाइट चाहिँ कसरी प्लान गर्नुपर्थ्यो हाम्रो डाइट हामीले प्लान गर्दाखेरि जस्तो चाडबाडकै कुरा गर्नुहुन्छ भने अब जस्तो आज हामीले सेलरोटी खाने प्लान छ फर इक्जाम्पल भने सेलरोटी खाँदाको दिनमा मासु नखाने किनभने सेलरोटीमा अलरेडी त्यो घिउ अथवा तेलमा बनाएको हुन्छ चिल्लो बेसकरी हुन्छ त्यसमा त्यसमा अचार अथवा चाहिँ तरकारीसँग सेलरोटी खायो भने त्यो एकदमै हेल्दी भयो अनि भोलि तपाईँले खसी खानुहोस् खानै मन छ भने पर्सि कुखुरा खानुहोस् निको पर्सि माछा खानुहोस् एकै दिन सबै त किन खानु पऱ्यो त्यसरी गर्ने हो कि खाने चाहिँ हाम्रो चाहिँ प्याटर्नलाई चाहिँ त्यसरी चेन्ज गरियो भने धेरै हदसम्म हेल्दी हुन्छ फ्रुट्स र भेजिटेबलको इन्टेक चाहिँ अलिकति बढाउनु पऱ्यो फ्रुट र भेजिटेबल त एभ्री डे इच मिलमा राख्नु पऱ्यो इच मिलमा राख्नु पऱ्यो लगभग हामी समयको अलिक अन्त्यतिर आइरहेको छौँ डाक्टर साहब जाँदा जाँदै अब हामीले रोगको कुरा त गऱ्यौँ होइन उपचार पद्धतिको कुरा गर्दाखेरि नेपाल हामी कतिको केपेबल छौँ उपचार दिनको लागि मुटु रोगको हकमा हुन त यो भेग छ होइन स्पेसिफिक रूपमा जाँदाखेरि कस्तो छ के भनिन्छ भने नि हाम्रो सरकारी पक्षबाट चाहिँ हामी अलिकति कमजोरै छौँ हो यहाँ पनि एकदमै तपाईँको 5-स्टार लेभलको चाहिँ ट्रिटमेन्ट पाउँछौँ देश विदेशमा भएको जस्तो ट्रिटमेन्ट पाउँछौँ तर त्यो भनेको चाहिँ आम सर्वसाधारणको पहुँचभन्दा बाहिर छ अनि एम आई करेक्ट
होइन मुटु रको हिसाबमा म थोरै यसमा म थोरै फरक फरक कुरा छ अलिकति तपाईँले भनेको केही हदसम्म ठिक हो समग्रमा तर मुटु रको हिसाबमा के छ भने गभर्मेन्टले धेरै नै सब्सिडीहरू धेरै नै स्किमहरू दिएको छ जस्तो मुटुको अपरेसनकै कुरा गर्दा 15 वर्षभन्दा मुनिको अपरेसन सबै फ्री नै हुन्छ उपचार होइन 75 वर्षभन्दा माथिको पनि फ्री नै छ अनि रिउमाटिक हार्ट डिजिज जुन हामीले अहिले भन्यौँ मुटु बाथरोग त्यो पनि अपरेसनहरू फ्री गरिदिएको छ गभर्मेन्ट भाल्भदेखि लिएर सबै भाल्भहरू चेन्ज गर्छ त्यसपछि त्यो जाली लगाउनेदेखि लिएर त्यसको लागि पनि सब्सिडीहरू के छ तर अनि बिचको जुन छ नि 15-75को बिचको पपुलेसन छ त्यसलाई हेरेर रिउमाटिक हार्ट डिजिजमा नपर्ने पपुलेसन छ त्यसलाई 1 लाख रुपियाँको सुविधा पनि सुविधा दिएको छ होइन तर यसमा चाहिँ हाम्रो ल्याकिङ पार्ट के हो भने त्यो उपचार चाहिँ सबै खाले उपचार चाहिँ काठमाडौँमा मात्रै सम्भव भयो एकदमै एकदमै त्यो त्यसलाई चाहिँ हामीले चाहिँ डिसेन्ट्रलाइज गर्न सकेनौँ पेरिफेरीमा लान सकेनौँ कि मैले त्यही भएर हरेक इन्टरभ्यूमा इभन म एकचोटि स्वास्थ्य मन्त्रीजी नै भएको एउटा प्रोग्राममा पनि मैले भाषण गर्ने अवसर मिलेको थियो त्यो बेला मैले के अनुरोध गरेको थिएँ भने पोलिसी लेभलमा मन्त्रालयले अब गर्नुपर्ने के हो त भन्दा 7 प्रदेशमा 7 मुटु सेन्टर खोल्नु पर्यो होइन उपचारको हिसाबले सबभन्दा जटिल मानिनु भनेको कार्डियोभास्कुलर डिजिज र न्युरो सर्जरी हो क्या न्युरोलोजी न्युरो सर्जरी भनेको ब्रेनको र मुटु र रक्तनलीको उपचार अब ब्रेनको उपचार त लगभग धेरै ठाउँमा चाहिँ डिसेन्ट्रलाइज भइसक्यो तर कार्डियोभास्कुलर डिजिजको सिटिभिएस भन्छ कि यसलाई समग्रमा एउटा विधालाई कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी भन्छ प्लस कार्डियोलोजी यो चाहिँ कम्तीमा 7 प्रदेशमा 7 सेन्टर बनाएर त्यहाँ सबै खाले मुटु रोगको उपचार हुने चाहिँ बनाउन जरुरी छ किन छ भन्दाखेरि भौगोलिक हिसाबले पनि आज तपाईँको मुटुको जटिल अपरेसन गर्नलाई एउटा हुम्लाको मान्छेलाई काठमाडौँ नै आउनुपर्छ काठमाडौँसम्म आउनलाई एउटा त उसको टाइम समय प्लस खर्च पनि कति छ ल गभर्मेन्टले अपरेसन त फ्री गरिदिएको छ तर उसलाई आउने जाने खर्च त कसैले दिँदैन तर एउटा फ्यामिलीलाई बच्चा 4-5 वर्षकोलाई काठमाडौँ ल्याएर उपचार गर्नु पऱ्यो भने जहाजको टिकटै मात्रै 40-50 हजार खर्च अप्रोच चाहिँ के भएको छ 7 प्रदेशमा चाहिँ हामीले यसलाई अगाडि बढाउनको लागि अप्रोच चाहिँ अब यस्तो छ अब भनौँ न तपाईँको गर्ने भन्ने गभर्मेन्टको त एक किसिमको कमिटमेन्टहरू त सुनेको हो तर अब गर्ने नै भनेर खै बाहिर त्यसरी आएको पोलिसी त हामी थाहा पाइन्छ सपोर्ट गर्ने बढ्ने अब जस्तो गङ्गालालले मनमोहनले केही हदसम्म प्रोग्रामहरू त हामीले अहिले पनि जस्तो बुटवलमा पोखरामा हामीले पनि केही सपोर्ट त गरिरहेछ हामीले हामीसँगबाट पढेर जानुभएको डाक्साहरूले काम गर्न थाल्नु भएको छ होइन एक किसिमको इनिसिएटिभै हो है महत्त्वपूर्ण कुरा एक किसिमको त गएको छ तर मलाई के लाग्छ भने यो एकदमै स्ट्रङली नै जानुपर्छ क्या स्ट्रङली नै सेन्टर खोल्ने यति वर्षभित्र रन गर्ने प्राविधिकहरू तयार गर्ने होइन किन भन्दाखेरि त्यो खर्चको हिसाबले पनि गाह्रो इम्पोर्टेन्स कतिको दिएको छ हाम्रो राज्य पक्षले इम्पोर्टेसन नदिएको त भन्न मिलेन किनभने मुटु रोगलाई यत्रो सुविधा दिएको छ जुन कि साउथ एसियामा कहीँ पनि छैन भनेपछि त्यो हकमा चाहिँ हाम्रो राम्रो त्यो हकमा त हाम्रो सपोर्ट त धेरै राम्रो भएको तर हामीले के भने भएको छ भनेर यसैमा हामी चित्त बुझाएर बसेर त भएन नि त यसलाई अझ अगाडि लानु पऱ्यो हामी त बेस्टभन्दा बेस्ट अरूभन्दा बेस्ट नै हुन खोज्ने हो नि त त्यसले गर्दाखेरि अब गर्नुपर्ने यही कुरालाई एक्सपान्ड गरिदिने जुन फेसिलिटी गभर्मेन्टले दिएको छ त्यो फेसिलिटीलाई चाहिँ आउट अफ भ्याली एक्सपान्ड गरेर 7 प्रदेशमा चाहिँ हामी लान सकियो भने चाहिँ मेरो विचारमा त्यो बेस्ट अन्त्यमा जाँदा जाँदै प्रेस्क्रिप्सन फ्रम द डक्टर प्रेस्क्रिप्सन चाहिँ यस्तो छ म सिम्पल कुरा गर्छु तपाईँको मुटु रोगबाट बच्नको लागि अल्कोहल स्मोकिङ बन्द गरौँ नम्बर एक कुरा टोटल्ली होइन त्यसपछि गएर खानामा चाहिँ कार्बोहाइड्रेट फ्याट कम गरौँ नियमित शारीरिक व्यायाम होइन अनि 40 माथिकोले चाहिँ कोलेस्ट्रोल र सुगरलाई कन्ट्रोल गरौँ र हाम्रो स्ट्रेसको लेभललाई कम गरौँ त्यति भयो भने धेरै हदसम्म हामी बच्न सक्छौँ एज अ डक्टर स्ट्रेस हुन्छ कि हुँदैन अभियसली भइहाल्छ तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ अथवा म्यानेज गर्ने प्रयास स्ट्रेसलाई चाहिँ मैले युजली फ्री टाइममा म्युजिकहरू सुन्ने होइन त्यसरी पनि गरिरहेको हुन्छु अनि आफूलाई अलिकति डाइभर्ट गर्ने जस्तो तपाईँलाई केही कुरामा स्ट्रेस भइहाल्यो भनेदेखि चाहिँ अरू कुरातिर डाइभर्ट हुने क्या आफू जस्तो भनौँ न केही कुरामा रिफ्रेसमेन्ट भयो भने पत्रिका हेरिदिने अथवा चाहिँ अनलाइन न्युजहरू हेर्ने त्यो भयो भने तपाईँ डाइभर्ट हुन्छ कि त्यसरी गर्छु म हुन्छ डाक्टर साहब धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू अवसरको लागि दर्शन यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार